दर्शन नमस्ते के छ सोचे आरम हुनुहुन्छ। आज चाहिँ म चाहिँ आफ्नो फ्यामिलीहरू लिएर होइन के अरे वनवाटिका घुम्न आएको छु होइन। उहाँ त मेरो वाइफ छोरी अनि छोरा भ्याकेसनको दिन पनि त्यस्तै जान लागिसक्यो। त्यही भएर यहाँ चाहिँ यता वनवाटिका घुमाउनु लिएर आएको। आज यस्तो छ दृश्य हेर्नु होइन, उत्यो चाहिँ भ्यू टावर हो। त्यो भ्यू टावर हो, त्यहाँ अब माथि टपमा जाँदाखेरि के कस्तो ओपन भइसक्यो। अस्ति हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजी आएर उद्घाटन गर्नुभएको थियो। यो जू हो होइन, त्यो एकदम गाडिन्छ। आज पानी पर्ला पर्ला जस्तो छ कि, तर त्यो परेको चाहिँ छैन, अझै रिया छ। यता यी छौँ नि हामी, यहाँ इलिफेन्ट हात्ती छ। अब त घुम्दैछौँ, हेर्दैछौँ होइन कस्तो हुन्छ। त्यो झुलर छ, त्यो झुलर हो होइन, त्यो झुलरलाई त्यहाँ प्लास्टिक काटेर खेल्नुपर्छ। त्यो झुलर हो, यतापट्टि चाहिँ ऊ छ है, हाम्रो भ्यू टावर भइसक्यो मैले देखाएको। यहाँ हाम्रो छ, त्यहाँबाट हेर्दाखेरि यहीँ हाम्रो डाइनोसोर होइन, डाइनोसोर गयो। त्यहाँ हाम्रो फ्यामिली है, त अब एकछिन म राख्छु अनि यता फोटो सोटो खिच्छु है। त नानी यता फोटो खिचेर जाउँला एकैछिनमै। तो ही नहीं क्यों जो हाय सनो कत जानी हामी कत जानी हो भन त उता हो क्या त्यहाँ पर यताबाट जानु यताबाट आऊ त म उताबाट भित्र घुसाउँला के हस् हाम्रो घुमघाम चालु छ होइन। अब म पनि काली त काली नै भएको छु। यता यो अतिर हामी हिँड्दैछौँ, हामी भित्र घुस्दैछौँ। आऊ कारमा जाम, आऊ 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 जानु आऊ।
यो हाम्रो यहाँ जानिन्छ यति पाउँछ होला त्यो त तर आवाज आएन यो चाहिँ भाइरल वे हामी चाहिँ यता छौँ होइन भाइरल वेमा यस्तो देखिन्छ है होइन भाइरल वे हो आऊ छिटो आऊ धन्नै लुट्यो यो भिजिट अगेन भनेको छ होइन यहाँबाट हामी निस्किन लागेको अब त्यो वनपाटिकाको उभियो